प्रधान न्यायाधीश जबराको प्रस्तावबारे आन्तरिक परामर्शमा जुटेका न्यायाधीशहरूद्वारा आज इजलास बस्न अस्वीकार। बार एसोसिएसनको विरोध कायमै। प्रधान न्यायाधीश जबराको तत्काल राजीनामा दिनुपर्ने कांग्रेस वरिष्ठ नेता पौडेलको माग। प्रदेश 1 का नवनियुक्त मुख्यमन्त्री राजेन्द्र राईद्वारा मन्त्री परिषद विस्तार। कर्णाली प्रदेशको मुख्यमन्त्रीमा कांग्रेसका जीवनबहादुर शाहीको दाबी पेश। बैंक तथा वित्तीय संस्थामा लगानी योग्य रकम नहुँदा साना व्यवसायी र लगानीकर्तालाई समस्या। केन्द्रीय बैंकको नीति कार्यान्वयन नहुँदा रकम अभाव भएको भनाई। उत्तर कोरियामाथि लागेको प्रतिबन्ध खुकुलो पार्न राष्ट्रसङ्घलाई चीन र रुसको आग्रह। र राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अलमुथाइरी र एन्फाबीच 3 वर्षका लागि सम्झौता। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र सूरज। समाचार अब विस्तारमा। सम्मानजनक बहिर्गमनका लागि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राखेको प्रस्तावबारे आन्तरिक परामर्शमा जुटेका न्यायाधीशहरूले आज इजलासमा बस्न अस्वीकार गरेका छन्। हिजो बन्दी प्रत्यक्षीकरणका मुद्दामा सुनवाई गरे पनि आजको इजलास भने उनीहरूले अवज्ञा गरेका हुन्। न्यायाधीशहरूको पछिल्लो कदमपछि प्रधान न्यायाधीशको प्रस्तावमा सहमति नजुट्ने संकेत देखिएको छ। प्रधान न्यायाधीश जबराले न्यायाधीशहरू अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र मनोज कुमार शर्मासँग हिजो सम्मानजनक बहिर्गमनको मार्गचित्र प्रस्तुत गर्नुभयो थियो। जबराको प्रस्तावबारे पहिले सर्वोच्चका अन्य न्यायाधीशहरूलाई जानकारी गराउने र थप रणनीति तय गर्ने न्यायाधीशहरूको तयारी भए पनि आज साँझसम्म ठोस प्रगति हुन नसकेको बताइएको छ। यसैबीच प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै विरोधमा उत्रेको नेपाल बार एसोसिएसनले आज पनि सर्वोच्च परिसरमा कालोपट्टी बाँधेर प्रदर्शन गरेको छ। जबराको राजीनामा नआएसम्म विरोधका थप कार्यक्रम ल्याउने चेतावनी दिएको बारले पहिलो चरणमा भोलिसम्म कालोपट्टी बाँधेर प्रदर्शन गर्ने जनाएको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले तत्काल राजीनामा दिनुपर्ने बताउनु भएको छ। हेटौडामा आयोजित कार्यक्रममा नेता पौडेलले जतिसक्दो चाँडो राजीनामा दिएमा जबराको बहिर्गमन सम्मानजनक हुने बताउनुभयो। अन्तिम चाहिँ एउटा जनताको न्यायको अन्तिम मन्जिल आज सर्वोच्च अदालत ध्वस्त भइरहेको छ। सर्वोच्च अदालतको त्यो हालत भइरहेको छ। अब अहिले प्रधान न्यायाधीश अस्ति मात्रै उहाँले भन्नुभयो, म छोड्न त छोड्छु, तर मलाई चाहिँ सम्मानजनक बहिर्गमनको लागि मौका दिनुहोस् उहाँले भन्नुभयो। त मैले त हिजो भने तपाईँलाई सम्मानजनक हो भने जति छिटो छोड्नुहुन्छ त्यति सम्मानजनक, जति ढिलो छोड्नुहुन्छ त्यति असम्मानजनक। तपाईँ जति पढिबस्नुहुन्छ त्यति असम्मान तपाईँको हुन्छ, किनभने एकपछि अर्को सेटिङका प्रश्न खोतलिँदै आउँछ। नेता पौडेलले सरकारसँग न्यायपालिकाका प्रमुखले सेटिङ गर्न खोज्दा विवाद उत्पन्न भएको बताउनुभयो। प्रधान न्यायाधीशलाई मन्त्रीमण्डलमा भाग दिने जस्ता कामका कारण अदालतमा समस्या आएको उहाँको भनाइ थियो। प्रधान न्यायाधीशसँग सेटिङ गर्ने, अनि तँलाई चाहिँ यो मन्त्री दिन्छु, तँलाई यो राजदूत दिन्छु, तँलाई यो आयुक्त दिन्छु, ल मेरो कुरा मान, मैले संवैधानिक परिषदको ऐन फेरेको पनि मान, मैले संवैधानिक परिषदलाई ध्वस्त पारेको, संविधानको आत्मामाथि प्रहार गरेको कुरा पनि त साक्षी बसिदिए प्रधान न्यायाधीश भनेर प्रधानमन्त्रीहरूले यो सेटिङ गरे हो कि होइन? त्यही सेटिङको समस्या हो कि होइन आज सर्वोच्च अदालतमा? यसैबीच एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री शेरबहादुर देउबा स्वदेश फर्किएपछि गठबन्धन दलको बैठक बसेर सर्वोच्च अदालतमा देखिएको समस्या निकास दिने बताउनु भएको छ। रौतहटको चन्द्रनिगापुरमा बोल्दै उहाँले गठबन्धन दलहरूबीच छलफल हुन नपाएकाले अदालतबारे ठोस निर्णय लिन नसकिएको बताउनुभयो। यसैबीच कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद वडुले न्यायालयभित्रको विवाद न्यायालय आफैले समाधान गर्नुपर्ने बताउनु भएको छ। संविधानले आफूहरूको सीमा तोकेको भन्दै न्यायालय स्वतन्त्र हुनुपर्ने उहाँको भनाइ थियो। स्वतन्त्र न्यायपालिकाभित्र देखिएको कुनै समस्यालाई स्वतन्त्र न्यायपालिकाले स्वतन्त्र ढङ्गले आफूले समाधान गरोस् र जनताको जुन चासो संविधान सम्मत ढङ्गले न्यायपालिकाले दिनुपर्ने जनताको न्याय कहीँ अवरुद्ध धेरै दिनसम्म त हुने होइन कि भन्ने चासो अवश्य पनि जनतामा देखिन थालेको छ। त्यतातिर अवश्य पनि समयमा हामीले यसको व्यवस्थापन गर्नका निमित्त जनताको अधिकार र न्याय पाउने अधिकारलाई सुनिश्चित गर्नका निमित्त हामी जरुर पनि त्यो व्यवस्थापन गर्ने निमित्त तयार छौँ। तर स्वतन्त्र न्यायपालिका भित्र उब्जिएको कुन समस्या स्वतन्त्र न्यायपालिका भित्रै त्यसको समाधान यथासम्भव छिटो होस् भन्ने चाहना हामी सबैको जरुर पनि छ।
नेपाल पत्रकार महासंघले आयोजना गरेको संचार सम्बन्धी कानूनका विषयको अन्तर्क्रियामा बोल्दै मन्त्री बडुले न्यायपालिका, कार्यपालिका र संसदका आफ्नै जिम्मेवारी र सीमा भएकाले न्यायालयभित्रको विवाद न्यायालयभित्रै समाधान खोजिनुपर्ने बताउनुभयो। प्रदेश 1 का नवनियुक्त मुख्यमन्त्री राजेन्द्र राईले पद तथा गोपनीयताको शपथ लिएसँगै मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। प्रदेश 1 मा 4 मन्त्री र 1 राज्यमन्त्री नियुक्त गरिएको छ। नवनियुक्त मन्त्री र राज्यमन्त्रीले पनि शपथ लिएका छन्। कांग्रेसका हिमाल कार्कीलाई भौतिक पूर्वाधार विकास मन्त्री, माओवादी केन्द्रका इन्द्रबहादुर आङबोलाई आर्थिक मामिला तथा योजना मन्त्री, कांग्रेसकै केदार कार्कीलाई आन्तरिक मामिला तथा कानून मन्त्री, जनता समाजवादी पार्टीका जयराम यादवलाई सामाजिक विकास मन्त्रीको जिम्मेवारी दिइएको छ। संयुक्त लोकतान्त्रिक राष्ट्रिय मञ्चकी सांसद विष्णुमाया तुम्बा हाङफेलाई सामाजिक विकास राज्यमन्त्री नियुक्त गरिएको छ। यसअघि नवनियुक्त मुख्यमन्त्री राईलाई प्रदेश प्रमुख सोमनाथ अधिकारीले शपथ गराउनु भएको थियो। यसैबीच नवनियुक्त मुख्यमन्त्री राईले विश्वासको मत लिएपछि मात्रै मन्त्रीमण्डललाई पूर्णता दिने बताउनु भएको छ। पद तथा गोपनीयताको शपथ ग्रहणपछि सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै मुख्यमन्त्री राईले कार्तिक मसान्तसम्ममा विश्वासको मत लिने बताउनुभयो। उहाँले प्रदेश सरकारको काम र गठबन्धन दलको आवश्यकताका आधारमा मन्त्रालयको संख्या बढाउने तयारी भएको बताउनुभयो। पहिला अब हामी विश्वासको मत लिने काम गर्छौँ। कामको आवश्यकताको हिसाबले पनि र अहिले सरकारमा सहभागी गठबन्धनको आवश्यकताको हिसाबले पनि मन्त्रालयको संख्या अलिकति बढाउनु पर्नेछ। त्यो बढाइसकेपछि हामी यो मन्त्रीमण्डललाई, मन्त्री परिषदलाई पूर्णता दिनेछौँ। यसैबीच कर्णाली प्रदेशको मुख्यमन्त्रीमा कंग्रेस संसदीय दलका नेता जीवन बहादुर शाहीले 21 सांसदको समर्थनसहित दावी पेश गर्नु भएको छ। नेकपा माओवादी केन्द्रका 12, कंग्रेसका 6 र नेकपा एकीकृत समाजवादी पार्टीका 3 सांसद सहित शाहीले प्रदेश प्रमुख समक्ष मुख्यमन्त्रीका लागि दावी गर्नु भएको हो। 35 संसदीय कर्णाली प्रदेशसभामा बहुमतका लागि 18 सांसद आवश्यक पर्छ। माओवादीबाट मुख्यमन्त्री बनेका महेन्द्र बहादुर शाहीले राजीनामा दिएपछि प्रदेश प्रमुख गोविन्द प्रसाद कलौनीले आज बेलुकी 7:30 बजेसम्म मुख्यमन्त्रीको लागि दावी गर्न समय दिनुभएको थियो। प्रदेशसभामा प्रतिनिधित्व गर्ने 3 दलको निर्णय अनुसार शाहीले मुख्यमन्त्रीमा दावी पेश गरेको कंग्रेस सचेतक हिम बहादुर शाहीले जानकारी दिनुभयो। प्रदेशसभामा रहेका बहुमत सदस्यको समर्थन रहेकाले शाहीलाई मुख्यमन्त्री नियुक्त गरी आजै शपथ ग्रहण गर्ने तयारी भएको हाम्रा सहकर्मीले जनाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। बैंक तथा वित्तीय संस्थामा लगानीयोग्य रकम तरलता अभाव हुँदा अर्थतन्त्रमा समस्या देखिन थालेको छ। कोभिड संक्रमणको जोखिम कम भएसँगै उद्योग व्यवसायले गति लिन थाले पनि बैंकहरूले लगानी गर्न सक्ने अवस्था छैन। निर्यातको तुलनामा आयात उच्च हुनु तथा सरकारको खर्च प्रणालीमा सुधार हुन नसकेको तथा वित्तीय प्रणालीमा अल्पकालीन लगानी ट्रेजरी बिल्समा रकम सञ्चित हुँदा तरलतामा असर गरेको हो। आर्थिक वर्षको पहिलो त्रैमासिकमै बैंक तथा वित्तीय संस्थामा लगानीयोग्य रकम नभएपछि उद्योग व्यवसायको लगानीमा असर देखिएको छ। चालू आर्थिक वर्षको पहिलो त्रैमासिक अर्थात् कार्तिक दोस्रो सातासम्म आइपुग्दा बैंकिङ प्रणालीबाट 3 खर्ब 51 अर्ब रुपियाँको ऋण प्रवाह भएको छ। तर निक्षेप भने जम्मा 70 अर्ब रुपियाँ मात्रै छ। गत साउन 1 गते वित्तीय प्रणालीमा 1 खर्ब 27 अर्ब रुपियाँ लगानी योग्य रकम अधिक तरलता थियो। तर कोभिड संक्रमण कम भएसँगै उद्योग व्यवसाय तथा व्यापारिक क्षेत्रमा अत्याधिक माग भएपछि ऋणको चाप बढेको हो। दर्जन भन्दा बढी बैंकहरू अहिले ऋण दिन नसक्ने अवस्थामा पुगेका छन्। ऋण उपलब्ध गराउने अवस्था नभएपछि केही बैंकहरूले असोज अन्तिम साता निक्षेपमै 10% भन्दा बढी ब्याज दिने घोषणा गरेका थिए। तर त्यसले थप वित्तीय असन्तुलन देखिन सुरु गरेपछि केन्द्रीय बैंकले हस्तक्षेप गर्नु पर्यो। खास गरी आयातमुखी अर्थतन्त्रका कारण मुलुकमा लगानी योग्य रकमको अभाव भएको नेपाल बैंकर संघका अध्यक्ष भुवन दाहालको भनाइ छ। आयात निरुत्साहित गर्ने खालको नीतिगत व्यवस्था गर्न उनी केन्द्रीय बैंकलाई सुझाव दिन्छन्। कर्जालाई चाहिँ व्यवस्थित गर्न जरुरी छ। अब कर्जा त प्रवाह हुने, फेरि त्यो चाहिँ आयातमा जाने। आयात पनि कस्तो खाले त भन्दा भोलि इम्पोर्ट सब्स्टिट्युसन हुनलाई होइन कि खालि कन्जम्सन रिलेटेड आयातमा जान्छ कि भन्ने हिसाबले मलाई लाग्छ कन्ज्युमर अटो लोन होइन, त्यसै गरी सिल्भरको इम्पोर्ट, गोल्डको इम्पोर्ट, त्यसै गरी अब मलाई लाग्छ रियल इस्टेट लोन, त्यसै गरी सेयर लोनहरू, यसको पनि इम्पोर्टमा डिरेक्ट लिङ्केज छ जस्तो लाग्छ मलाई। अब के इम्पोर्टहरूमा यसको लिङ्केज छ त्यो हेरेर चाहिँ यो सेक्टरमा चाहिँ लोन टु भ्यालु रेसियोजहरूमा के राष्ट्रले रिभिजन गर्नुपर्ने हुन सक्ला।
पुँजी चलायमान बनाउने खालका आर्थिक गतिविधि हुन नसक्दा समग्र अर्थतन्त्र प्रभावित भएको हो। पुँजीगत खर्च चालु आर्थिक वर्षको पहिलो 3 महिनामा जम्मा 4% अर्थात् 18 अर्ब 24 करोड रुपियाँ मात्रै खर्च हुन सकेको छ। सरकारी खाता ब्यालेन्स अफ पेमेन्ट नै 80 अर्ब रुपियाँले ऋणात्मक छ। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा व्यापार घाटा मात्रै 2 खर्ब 70 अर्ब रुपियाँ पुगेको छ। कोभिड संक्रमण जोखिम कम भएर आर्थिक गतिविधि सुरु हुन थालेपछि तरलताको संकटले व्यवसायको लागत र उत्पादनमा प्रत्यक्ष असर गरेको छ। यसले 7% को आर्थिक वृद्धि गर्ने सरकारी लक्ष्यमा नै असर गर्न सक्ने देखिएको छ। लगानी योग्य रकमको अभावका कारण कोभिड पछिको अर्थतन्त्रलाई निकै चुनौतीपूर्ण बनाएको उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले बताए। पुँजीगत खर्च मुख्य कारण हो हाम्रो लिक्विडिटी क्राइसिसको लागि। पुँजीगत खर्च अहिलेसम्म 4% भन्दा कम रहेको छ र अहिले हाम्रो दृष्टिकोणमा धेरै पैसा चाहिँ ट्रेजरीमा गएर अड्किरहेको छ र राष्ट्र ब्याङ्कले पुनर्कर्जा बाहेक अरू कुनै टुल उपलब्ध छैन त्यसलाई फेरि ब्याङ्किङ सिस्टममा धकेल्नको लागि र त्यसैले गर्दाखेरि त्यो ट्रेजरीमा बसिराख्दाखेरि त्यो अनुत्पादक रूपमा त्यो पैसा चाहिँ पाक भएर देखिएको अवस्था रहेको छ। खास गरेर अति प्रभावित पर्यटन साना र मझौला उद्यमको पुनरुत्थान एकदम कठिन हुन्छ। तरलताले पक्कै पनि ठुला व्यवसायी उद्योगीहरूले म्यानेज गर्न सक्छन् होला, तर साना र मध्यम वर्गीय उद्योगी व्यवसायहरूलाई चाहिँ कोभिड पछिको पुनरुत्थानमा चाहिँ एकदमै समस्या हुन सक्छ होला। राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत पुँजी परिचालनका विभिन्न उपकरणहरू ल्याएको दावी गरे पनि प्रभावकारी हुन सकेको छैन। खास गरी पुनर्कर्जा, पर्यटकीय क्षेत्रको पुनरुत्थान जस्ता व्यवस्थाले पुँजी परिचालन हुने केन्द्रीय ब्याङ्कको अनुमान थियो। राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार समग्रमा 2076 चैत 11 देखि चालु आर्थिक वर्षको पहिलो त्रैमासिक सम्मको ऋण प्रवाह र निक्षेपमा खासै ठूलो अन्तर छैन। यो बीचमा 12 खर्ब 3 अर्ब ऋण प्रवाह हुँदा 11 खर्ब 97 अर्ब रुपियाँ निक्षेप संकलन भएको राष्ट्र ब्याङ्कको तथ्याङ्क छ। पुनर्कर्जाको प्रभावकारी परिचालन मार्फत तरलता कसरी बढाउन सकिन्छ भन्ने विषयमा ब्याङ्क तथा वित्तीय संस्था पनि जिम्मेवार हुनुपर्ने बेला आएको गभर्नर महाप्रसाद अधिकारीको भनाइ छ। वित्तीय व्यवस्थापनका लागि केन्द्रीय ब्याङ्कले ल्याएको नीतिगत व्यवस्था उल्लङ्घन हुँदा पनि बेला बेलामा समस्या निम्तिने गरेको गभर्नर अधिकारीले बताए। अब झन्डै 3 खर्बको मिसम्याच देखियो। स्रोत बिनाको लगानी अर्थात् अगाडिकै स्रोतको लगानी यो बीचमा नबढेको र अगाडिकै जुन थियो ब्यालेन्स त्यही नै लगानी ब्याङ्क वित्तीय संस्थाहरूले गर्नु पर्यो। ठुलो राष्ट्र ब्याङ्कको मेसेज घाँटी हेरेर मात्रै घाँस अथवा हाड निल्नुपर्छ है, अलिकति तपाईँको यो निलाई फरक परिरहेको छ है भन्ने मेसेज त्यति बेला दिए। तर अब हामीले रेस्ट्रिक्सन गरेको कुरा फेरि तपाईँहरूले अपोज गरिदिनुहुन्छ। हाम्रो रेस्ट्रिक्सन छ नि सिडी रेसियो त्यो पच्दैन सबैलाई, के गर्ने। कोभिडको संक्रमण घट्दै जाँदा अर्थतन्त्रले लय समात्ने अपेक्षा थियो। वित्तीय प्रणालीमा लगानी योग्य रकम नहुँदा व्यावसायिक क्षेत्रमा यतिखेर अपेक्षाकृत लगानी आउन सकेको छैन। गत वर्ष झन्डै 9 खर्ब रुपियाँ लगानी भए पनि यो आर्थिक वर्षमा भने सुरु देखिने चाप पर्न थालेको छ। पुँजी परिचालनका लागि राष्ट्र ब्याङ्कले विभिन्न नीतिगत व्यवस्था गरेको दावी गरे पनि निजी क्षेत्रमा यसको परिणाम देखिएको छैन, जसको मारमा साना व्यवसायी र लगानीकर्ता बढी परेका छन्। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच स्कटल्याण्डमा भेटवार्ता भएको छ। स्कटल्याण्डको ग्लास्गो स्थित जलवायु सम्मेलनमा सहभागिता जनाउन पुगेका प्रधानमन्त्री देउवा र मोदी बीच भेटवार्ता भएको परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौड्यालले बताउनुभयो। भेटका क्रममा द्विपक्षीय सम्बन्ध र सहयोग आदान प्रदानबारे छलफल भएको बताइएको छ। यसअघि देउवा बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले बोलाएको ब्रेकफास्ट बैठकमा सहभागी हुनुभएको थियो। प्रधानमन्त्री देउवाले श्रीलंकाका राष्ट्रपति गोताबाया राजापाक्सासँग पनि भेट गर्दै हुनुहुन्छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले राति 9 बजेपछि देउसी भैलो खेल्न रोक लगाएको छ। जिल्ला प्रशासन कार्यालयले आज एक विज्ञप्ति जारी गर्दै पूर्ण स्वास्थ्य मापदण्ड अपनाएर तोकिएको समय अवधिमा भन्दा बढी समय देउसी भैलो नखेल्न भनेको हो। सहायक प्रमुख जिल्लाधिकारी उमाकान्त अधिकारीद्वारा जारी विज्ञप्तिमा कोरोना भाइरस संक्रमणको जोखिम कायमै भएकाले स्वास्थ्य मापदण्ड अनिवार्य पालना गर्न उल्लेख गर्नुभएको छ। त्यस्तै प्रशासनले तोकिएका भन्दा विपरीत कार्य गरिएको पाइएमा कारबाही गर्ने चेतावनी दिएको छ।
संघीय संसदको संसदीय सुनवाई समितिले भारत अमेरिका र बेलायतका लागि प्रस्तावित राजदूतको संसदीय सुनवाई प्रक्रिया शुरू गरेको छ। समितिको आजको बैठकले भारतका लागि प्रस्तावित राजदूत शंकर शर्मा, अमेरिकाका लागि प्रस्तावित राजदूत श्रीधर खत्री र बेलायतका लागि प्रस्तावित राजदूत ज्ञानचन्द्र आचार्यको संसदीय सुनवाई प्रक्रिया अगाडि बढाएको हो। समितिले तीनैजना प्रस्तावित राजदूत विरूद्ध 10 दिने सार्वजनिक उजुरी आह्वान गर्ने निर्णय गरेको समिति सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। नेपाल विद्युत प्राधिकरणले तिहारको समयमा विद्युत माग व्यवस्थापन गर्न गाह्रो नहुने जनाएको छ। प्राधिकरणमा आज आयोजित पत्रकार सम्मेलनमा कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत खपत बढ्ने तिहारको समयमा लोड व्यवस्थापन चुनौती नहुने बताउनु भएको हो। अहिले नेपालको जडित क्षमता 2000 मेगावाट छ। यस वर्षको तिहारमा कुलेखानी चलाउनु नपर्ने प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार अहिले दिउँसो 200 र रातिको समयमा 500 मेगावाटसम्म विद्युत खेर गइरहेको छ। शहरी क्षेत्रमा पूर्व सूचना बिनै पटक पटक विद्युत काटिने समस्या बढेको घिसिङले स्वीकार्नुभयो। केही ठाउँमा पोल सार्ने काम हुँदा सो समस्या देखिएको उहाँको भनाइ थियो। तिहारको अवसरमा काठमाडौँ उपत्यकाबाट बाहिरिने यात्रुलाई लक्षित गर्दै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले विभिन्न स्थानमा खोप कार्यक्रम सञ्चालन गरेको छ। घर जाने यात्रुका लागि नयाँ बस पार्क, कोटेश्वर, बल्खु तथा कलंकीमा कोभिड-19 विरुद्धको खोप कार्यक्रम सञ्चालन गरिएको हो। मन्त्रालय अन्तर्गतको खोप शाखा प्रमुख सागर दाहालका अनुसार भोलिसम्म जारी रहने खोप कार्यक्रममा सहभागिताका लागि यात्रुले उमेर खुल्ने परिचय पत्र साथमा लैजानुपर्नेछ। काठमाडौँ उपत्यकाका 3वटै जिल्लामा कोरोनाको सक्रिय संक्रमितको संख्या अझै 500 भन्दा बढी रहेकाले उपत्यकाबाट बाहिरिने यात्रुलाई खोपको व्यवस्था गरिएको हो। नेपालमा पछिल्लो 24 घण्टामा थप 469 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 469 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 555 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार संक्रमणबाट 11 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,427 पुगेको छ। देशभर सक्रिय संक्रमितको संख्या 9,174 रहेको मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा अब नवलपरासी डायरीको पालो। नवलपरासी डायरीमा नवीन पौडेलको नमस्कार। सरकारले तोकिएको धानको न्यूनतम समर्थन मूल्य नपाउँदा पश्चिम नवलपरासीका किसान सस्तोमा धान बेच्न बाध्य भएका छन्। स्थानीय व्यवसायीले सरकारले तोकिएको मूल्यमा धान खरिद नगर्दा किसान समस्यामा परेका हुन्। एकातर्फ पानीले धान भिजेर खेतमै उम्रने समस्या भोगेका किसानले बाँकी रहेको धानले पनि उचित मूल्य नपाउँदा समस्यामा भोग्नु परेको गुनासो गरेका छन्। पूर्वी नवलपरासीको हुप्सेकोट गाउँपालिका 5 वाखरका पहिरो पीडितले स्थायी बसोबासको माग गरेका छन्। असार 25 गतेको पहिरोले बस्ती चिरा परेपछि साउन 1 गते गाउँपालिकाले उद्धार गरेका 18 घर परिवार अहिले टेन्टमा बसिरहेका छन्। 2 महिना जनता माध्यमिक विद्यालय बेलुवामा आश्रय लिएका पीडित विद्यालय सञ्चालन भएपछि आश्रयविहीन भएका थिए। रेड क्रस सोसाइटी र गाउँपालिकाको सहयोगमा अहिले टेन्टमा बसिरहेका छन्। स्थानीय सरकारले खानाको व्यवस्था गरे पनि पुरानो थात थलोबाट विस्थापित भएकाहरूले तत्काल जग्गा र आवासको माग गरेका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासी खण्डका अधिकांश पक्की पुल जीर्ण भएका छन्। पूर्व पश्चिम राजमार्गमा रहेका पुलहरूको क्षमता जम्मा 18.2 टन रहेको छ। तर 50 टनसम्म भार भएका ट्रक पुलमा गुड्दा यस्तो समस्या आउने गर्दछ। खोला नालामा गिट्टी बालुवाको टेन्डर दिँदा पुल नजिकैबाट खोलाजन्य वस्तुको निकासीले समेत पुलको आयु घट्दो छ। राजमार्ग अन्तर्गत नारायणगढ बुटोल खण्डका 25 वटा भन्दा बढी पुल जीर्ण भएको सडक डिभिजन कार्यालय बुटोलका प्रमुख जयलाल मरासिनीले बताउनु भयो। र नवलपरासी स्थित मध्यबिन्दु जिल्ला अस्पतालमा बाल बालिकाको लागि छुट्टै बालवार्ड निर्माण गरिएको छ। विजय विकास स्रोत केन्द्रको पहलमा अमेरिकी केयर्स फाउन्डेसनको सहयोगमा बालवार्ड निर्माण गरेर सोमबार जिल्ला अस्पताललाई हस्तान्तरण गरिएको हो। हवस् त नवलपरासी डायरी आजलाई यति नै। नवीन पौडेल बिदा हुन्छु। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक समाचार। नेपालले भारतमा विद्युत बिक्रीको अनुमति पाएको छ। यसअघि भारतमा विद्युत आदान प्रदान एक्सचेन्जको मात्रै स्वीकृति पाएको नेपालले अब व्यापारको अवधारणामा विद्युत निर्यात गर्न पाउने भएको हो। भारतीय ऊर्जा बजारमा आगामी सोमबारबाट प्रतिस्पर्धाका दरमा विद्युत बिक्रीका लागि अनुमति पाएको विद्युत प्राधिकरणले जनाएको छ। पहिलो चरणमा प्राधिकरणको स्वामित्वमा नुवाकोटमा सञ्चालित 24 मेगावाटको त्रिशुली र 15 मेगावाटको देवीघाट विद्युत गृहबाट उत्पादित 39 मेगावाट विद्युत भारतीय ऊर्जा एक्सचेन्जमा बिक्री गरिने प्राधिकरणले जनाएको छ। प्राधिकरणले आज मध्यरातिबाट धलकेबर मुजफ्फरपुर 400 केबी अन्तर्देशीय प्रसारण लाइन मार्फत विद्युत निर्यात सुरु गर्नेछ। अब अन्तर्राष्ट्रिय प्रसंग। उत्तर कोरियामाथि लाग्दै आएको प्रतिबन्ध खुकुलो बनाउन चीन र रुसले राष्ट्रसंघ समक्ष प्रस्ताव गरेका छन्। मूर्ति, सामुद्रिक खाना, लत्ता कपडा लगायतका वस्तु निर्यातमा उत्तर कोरियालाई लगाइएको प्रतिबन्ध फुकुवा गर्न चीन तथा रुसले संयुक्त राष्ट्रसंघलाई प्रस्ताव गरेका हुन्। साथै प्रशोधित पेट्रोलियम पदार्थ आयातका लागि सहज वातावरण बनाउन समेत दुई मुलुकले राष्ट्रसंघलाई सुझाएका छन्। उत्तर कोरियाका नागरिकको जीवनस्तर सुधारका लागि राष्ट्रसंघलाई चीन र रुसले सो आग्रह गरेको अल जजिराले जनाएको छ। आणविक हतियार उत्पादन सम्बन्धी सम्झौता भंग गरेको आरोपमा राष्ट्रसंघले सन् 2006 देखि उत्तर कोरियामाथि निरन्तर प्रतिबन्ध लगाउँदै आएको छ। अब खेल समाचार। राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरी र अखिल नेपाल फुटबल संघ एन्फा बीच 3 वर्षका लागि सम्झौता भएको छ। साफ च्याम्पियनसिप फुटबलको फाइनल अघि नेपाल नफर्कने बताएका अल मुताइरीले एन्फाको आग्रहमा नेपाल फर्किएसँगै नयाँ सम्झौता गरेका हुन्। हिजोदेखि लागू भएको नयाँ सम्झौता सन् 2024 को अन्तिमसम्म रहने अल मुताइरीले बताएका छन्। पत्रकार सम्मेलनमा बोल्दै उनले 3 चरणको योजनामा काम गर्ने जानकारी दिए। विश्वकप छनौट 2026 र एसिया कप छनौट 2027 लाई लक्षित गरेर 3 वर्षको सम्झौता गरिएको अल मुताइरीको भनाइ छ। राष्ट्रिय खेलकुद परिषद राखेपको सदस्य सचिवमा विष्णुराज ढकाल नियुक्त हुनुभएको छ। युवा तथा खेलकुद मन्त्री महेश्वर जंग गहतराजको अध्यक्षतामा आज बसेको मन्त्री स्तरीय बैठकले मन्त्रालयका सहसचिव ढकाललाई राखेपको सदस्य सचिवमा नियुक्त गरेको हो। ढकाललाई अर्को व्यवस्था नहुँदासम्मका लागि राखेपको सदस्य सचिवको जिम्मेवारी दिएको मन्त्रालयका निमित्त सचिव डाक्टर कमल प्रसाद पोखरेलले जानकारी दिनुभयो। मोरङमा जारी चौथो बेलबारी गोल्ड कप फुटबल प्रतियोगिताको उपाधिका लागि विभागीय टोली एपीएफ र हिमालयन शेर्पा क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। दोस्रो सेमिफाइनल खेलमा आज धनकुटाको राजारानी फुटबल क्लबलाई 2-0 गोल अन्तरले हराउँदै एपीएफ फाइनलमा पुगेको हो। उसका लागि आशिष लामा र नवीन लामाले गोल गरेका थिए। भोलि हुने फाइनल खेलको विजेताले 5 लाख र उपविजेताले 2.5 लाख रुपैयाँ प्राप्त गर्नेछन्। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। पूजनी र सुरज बिदा हुन्छौँ। नमस्कार।